आजको यस द एचआरएम नेपाल अवार्ड्स फर कर्पोरेट एक्सेलेन्स र द एचआरएम नेपाल अवार्ड्स फर डिस्टिङ्गुइस्ड सर्भिसेस 2022 कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति ज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री राजेन्द्र मल्ल ज्यू, यस अवार्ड समारोहका सम्मानित निर्णायक मण्डलका संयोजक ज्यू तथा अन्य सदस्य ज्यूहरू, विभिन्न व्यापारिक प्रतिष्ठानबाट पाल्नुभएका व्यावसायिक व्यक्तित्व ज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रबन्ध निर्देशक, कार्यकारी निर्देशक, कार्यकारी प्रमुख र महाप्रबन्धक ज्यूहरू, यस कार्यक्रमलाई प्रोत्साहन गर्ने प्रतिष्ठित कम्पनीबाट पाल्नुभएका पदाधिकारी ज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सम्पादक ज्यूहरू एवं सम्मानित पत्रकार मित्रहरू तथा अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, हामी अब आजको यस समारोहको औपचारिक समापन गर्दैछौँ र यस अवसरमा द एचआरएम नेपाल अवार्ड फर कर्पोरेट एक्सेलेन्स र द एचआरएम नेपाल अवार्ड फर डिस्टिङ्गुइस्ड सर्भिसेस 2022 सेरेमोनी सफलतापूर्वक सम्पन्न गर्नमा यहाँहरूले पुर्याउनु भएको महत्त्वपूर्ण योगदान एवं यहाँहरूको आजको उत्साहजनक सक्रिय उपस्थितिका लागि आयोजक कर्पोरेट क्लब नेपालको तर्फबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपालको औद्योगिक, व्यापारिक एवं व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण सार्थक योगदान दिएका सङ्घ संस्था तथा व्यक्तिहरूलाई विभिन्न विधामा सम्मानित गर्दै भविष्यका लागि प्रेरणास्रोतको रूपमा रहने रोल मोडल्स निर्माणमा बल पुर्याउने उद्देश्यसहित हामीले सुरु गरेको यस अवार्ड कार्यक्रम यसको दोस्रो संस्करणसम्म आइपुग्दा नै एउटा लोकप्रिय एवं प्रतिष्ठित कर्पोरेट इभेन्टका रूपमा स्थापित भइसकेको छ भन्नुमा कुनै औचित्य नहोला। द एचआरएम नेपाल अवार्ड्स फर कर्पोरेट एक्सेलेन्स र द एचआरएम नेपाल अवार्ड्स फर डिस्टिङ्गुइस्ड सर्भिस कार्यक्रमको आजसम्मको यस सफल यात्रामा साथ दिनुहुने सबै व्यक्ति तथा संस्थाप्रति हामी अनुग्रहित छौँ र यहाँहरूको निरन्तर समर्थन र सहयोगबाट भविष्यमा यस कार्यक्रमलाई अझ बढी सान्दर्भिक तथा परिष्कृत बनाउँदै लैजाने कुरामा हामी प्रतिबद्ध छौँ। यस अवसरमा म हाम्रो आजको यस कार्यक्रमका प्रायोजक संस्थाहरू इन एसोसिएसन विथ एसएन पेन्स, प्लाटिनियम स्पन्सर नेपाल टेलिकम, डायमन्ड स्पन्सर एनएमबी ब्याङ्क, गोल्ड स्पन्सर क्रमशः एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, क्वेस्ट फर्मा तथा शिवम सिमेन्टलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै रिसर्च पार्टनर एसिस युनिभर्स, अडियो भिजुअल पार्टनर आइएसएस, हस्पिटालिटी पार्टनर द सल्टी काठमाडौँ र एसएमएस पार्टनर स्पारो एसएमएसलाई पनि आयोजक कर्पोरेट क्लब नेपालका तर्फबाट सादर आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा हामीलाई यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण टिम मेम्बर्सहरू र कार्यक्रम सञ्चालिका श्री सदिचा श्रेष्ठज्यूलाई पनि सादर आभार व्यक्त गर्न चाहन्छु। आदरणीय आमन्त्रितगण, यहाँहरूको अनुमतिले म अब द एचआरएम नेपाल अवार्ड्स फर कर्पोरेट एक्सेलेन्स र द एचआरएम नेपाल अवार्ड्स फर डिस्टिङ्गुइस्ड सर्भिसेस 2020 को औपचारिक समापन गर्न जाँदैछु। धन्यवाद।